ख्रिस्टियन हुनुको अर्थ कुनै धार्मिक सङ्गठनको सदस्य हुनु वा कुनै नेता वा प्रख्यात शिक्षकलाई पछ्याउनु होइन भनी बाइबलमा हामी पाउँछौँ। वास्तवमा यीशुले हामीलाई यस्ता कुराहरू नगर्न कडा चेतावनी दिनुभएको छ। जब हामी प्रेरितहरूद्वारा ख्रिस्टियनहरूलाई लेखिएका पत्रहरू पढ्छौँ, तिनीहरूले हामीलाई परमेश्वरको वचनको आज्ञा पालनमा पवित्र जीवन जिउन, संसारका अभिलाषा र परीक्षाबाट अलग रहन, कठिनाई र सतावटलाई पनि सहन, परमेश्वरको चाँडै आउने राज्यमा अनन्त जीवनको आनन्दित आशासहित जिउन र सबैभन्दा माथि ख्रिस्टमा विश्वास गर्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रेम र सहयोग गर्न आग्रह गरेको कुरा पाउँछौँ। साँचो आराधना। यसकारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरूले आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, जुन तिम्रो आत्मिक आराधना हो। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रतिदिनको जीवनमा प्रेम निष्कपट हुनुपर्छ। दुष्टतालाई घृणा गर। जुन कुरा असल छ त्यसमा लागिरह। भ्रातृप्रेमले एक अर्कालाई प्रेम गर। आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोसमा कम नहो, तर आत्मिक उत्साहमा परिपूर्ण भई प्रभुको सेवा गर्दै रहो। आशामा आनन्दित रहो। सङ्कष्टमा धैर्य धारण गर। प्रार्थनामा निरन्तर लागिरह। खाँचोमा परेका परमेश्वरका जनलाई सहायता गर। अतिथि सत्कार कायम राख। तिमीलाई सताउनेलाई आशिष देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्दित हो, रुनेहरूसँग रो। परस्परमा एक मनका भएर बस। घमण्डी नहो, तर नम्रहरूसँग सङ्गत गर। आफ्नै दृष्टिमा बुद्धिमान नबन। दुष्टतालाई जित्नु। दुष्टताको साटोमा कसैसँग दुष्टता नगर। सबैको दृष्टिमा आदरणीय हुने काम गर। जहाँसम्म सम्भव छ सबै मानिसहरूसँग शान्तिमा बस। हे प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। तर तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने पिउन केही देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। येशू सर्वोच्च हुनुहुन्छ। उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाउनुभयो अनि प्रेम गर्नुहुने पुत्रको राज्यमा ल्याउनुभयो, जसमा हामीलाई उद्धार अर्थात् पापको क्षमा छ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनभने उहाँद्वारै सबै थोक सृजिए। स्वर्गमा अनि पृथ्वीमा भएका थोकहरू, देखिने अनि नदेखिने, सिंहासनहरू होस् वा चाहे प्रभुत्वहरू वा शासकहरू वा अधिकारहरू, सबै उहाँद्वारा अनि उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात्
मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ अनि मरेकाहरूबाट जीवित हुनेहरूमा ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होउन्। ख्रीष्ट येशूको आदर्श। तिमीहरूको आचरण पनि ख्रीष्ट येशूको जस्तै होस्, जसले परमेश्वरकै स्वरूपमा भएर पनि परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने कुनै थोक जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर मानिसकै प्रतिरूपमा बनिनुभयो अनि स्वरूपमा मानिस जस्तै भएर उहाँले आफैलाई होच्याउनुभयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी बन्नुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई सर्वोच्च स्थानमा उच्च पार्नुभयो र उहाँलाई एउटा नाउँ दिनुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ अनि परमेश्वर पिताको महिमाका निम्ति हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। पुरानो मनुष्यत्वलाई त्याग। यसकारण तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। तिमीहरूको मन माथिका कुराहरूमा लगाओ, संसारका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। जब ख्रीष्ट अर्थात् तिमीहरूको जीवन प्रकट हुनुहुन्छ, तब तिमीहरू पनि उहाँसितै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा भएका सांसारिक स्वभावका कुराहरूलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, दुष्ट इच्छा र लोभ, जो मूर्ति पूजा हो। यिनै कुराहरूका कारण परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरूले एकपल्ट जिएको जीवनमा तिमीहरू यी मार्गहरूमा हिँड्ने गर्थ्यौ, तर अब तिमीहरूले यी सबै कुराहरू पनि त्याग्नुपर्छ। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, आपसमा झुट नबोल, किनकि तिमीहरूले आफ्नो पुरानो व्यक्तित्वलाई त्यसका चलनहरू समेत त्यागेका छौ अनि नयाँ व्यक्तित्वलाई धारण गरेका छौ, जुन चाहिँ आफ्ना सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ हुँदै गइरहेको छ। यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमरा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। नयाँ व्यक्ति, नयाँ आशा। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेम धारण गर, जसले सबैलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, जसका निम्ति तिमीहरू एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ अनि
वचनमा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। पत्नीहरू हो, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूको अधीनमा बस। पतिहरू हो, आफ्ना पत्नीहरूलाई प्रेम गर अनि तिनीहरूप्रति कठोर नहो। छोराछोरी हो, हरेक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई प्रसन्न तुल्याउँछ। अनन्तका कुराहरू अहिले देखिँदैनन्। होशियार बस कि कसैले तिमीहरूलाई दर्शनशास्त्र र खोक्रो छलद्वारा कैदी नबनाओस्, जुन चाहिँ ख्रीष्ट अनुसार होइन तर मानवीय परम्परा अनि यस संसारका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा पूर्णता शारीरिक रूपमै वास गर्छ अनि तिमीहरूलाई ख्रीष्टमा पूर्णता दिइएको छ, जो हरेक शासक र अधिकारको शिर हुनुहुन्छ। यसकारण हामी हरेस खाँदैनौँ, किनकि हामी बाहिरी तवरमा नष्ट भइरहेका छौँ तापनि दिनदिनै हामी भित्र तवरमा नयाँ हुँदैछौँ। किनभने हाम्रो क्षणभरको हलुको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। यसकारण हामी आफ्ना आँखा देखिने थोकहरूमा होइन तर नदेखिने थोकहरूमा लगाउँछौँ, किनकि देखिने थोक क्षणिक तर नदेखिने चाहिँ अनन्त हुन्छ। हामी स्वर्गको चाहना गर्छौँ। अब हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव घर भत्की गए पनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। अहिले हामी स्वर्गीय वासस्थान धारण गरौँ भनेर सुस्केर हाल्छौँ, किनकि त्यसलाई धारण गर्यौँ भने हामी नाङ्गो देखिने छैनौँ। यस घरमा हुँदा त भारीले थिचिएर हामी सुस्केर हाल्छौँ, किनकि हामी वस्त्र फुकालिएका होइन तर हाम्रा स्वर्गीय भवनले ढाकिएका हुन चाहन्छौँ, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराका निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हामी विश्वासले जिउँछौँ। यसकारण हामी सधैँ विश्वस्त छौँ र जान्दछौँ कि जबसम्म हामी शरीरको वासस्थानमा छौँ तबसम्म हामी परमेश्वरदेखि टाढा छौँ। हामी दृष्टिले होइन तर विश्वासले जिउँछौँ। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसकारण चाहे हामी शारीरिक घरमै रहौँ वा अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामीले यस शरीरमा हुँदा असल कि खराब जे गरेका छौँ त्यसको फल पाउन हामी सबै ख्रीष्टको न्याय आसनको अघि उपस्थित हुनुपर्नेछ। हामी ख्रीष्ट येशूका निम्ति जिउँछौँ। तब परमेश्वरको डर मान्नु के हो भनी हामीले जानेका हुनाले हामी मानिसहरूलाई मनाउँछौँ। हामी जे छौँ त्यो परमेश्वरलाई थाहा छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएका हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका निम्ति मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो।
हामी ख्रीष्ट येशूका राजदूत हौं। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौं। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौं, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौं। यसकारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। पुराना कुराहरू बिति गए, हेर नयाँ आएको छ। यी सबै त परमेश्वरबाट हुन्, जसले हामीलाई ख्रीष्टद्वारा आफूसित मिलापमा ल्याउनुभयो अनि मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। हामी ख्रीष्टको पक्षमा तिमीहरूलाई अनुरोध गर्दछौं, परमेश्वरसित मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।